नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुसमा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौं। असोज दुईमा प्रदेश नम्बर दुईमा हुने तेस्रो चरणको स्थानीय निर्वाचनसँगै प्रदेशसभा र राष्ट्रिय सभा निर्वाचनको चहल पहल शुरू भएको छ। प्रदेश नम्बर दुईका नेता कार्यकर्ता स्थानीय निर्वाचनमा जुटिरहँदा दलहरू र निर्वाचन आयोगबीच प्रदेश र प्रतिनिधि सभा निर्वाचनका बारे पनि छलफल शुरू भएको छ। गत बुधबार नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको बैठक बसेको थियो, तीन दलको बैठक बसेको थियो र बैठकले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा मंगसिरको दोस्रो साताभित्र गर्ने एक किसिमको समझदारी गरेका छन् भने निर्वाचन आयोगले एकै चरणमा गर्न निर्वाचन गर्न कठिन हुने बताइरहे पनि केही शर्तहरू भने अघि सारेको छ र दल र आयोगबीचको सहमति अनुसार नै निर्वाचन मंगसिरमै हुने भने निश्चित प्राय जस्तै देखिएको छ अहिलेसम्मको स्थितिलाई हेर्दा। यस्तै सरकारले संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गरेको छ र यसलाई अब बस्ने संसद बैठकमा प्रक्रियामा लगिने भनिएको छ। यसअघि संशोधन प्रस्तावको विपक्षमा रहँदै आएको एमालेको अबको भूमिका के हुन सक्छ, हामी यी अनि यस्तै विषयमा केन्द्रित रहनेछौँ। आज हामीले रौतहटबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद डाक्टर वंशीधर मिश्रलाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले जिज्ञासा राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै छोटो प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि नेकपा एमालेका सांसद तथा सांसद डाक्टर वंशीधर मिश्र हाम्रो सम्पर्कमा हुनुहुन्छ। मिश्रज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। कता हुनुहुन्छ अहिले? अहिले काठमाडौँमै छु, आजै 12 बजेतिर जिल्लातिर जानु छ। अब रौतहट डुबानको चपेटामा छ, नागरिकको बिचल्ली छ, तपाईँ यतै हुनुहुँदो रहेछ? हजुर हजुर, अब हाम्रो दोहोरो दायित्व छ, यता संसदमा पनि आवाज उठाउनु पर्यो, यो बाढी पीडितलाई राहत दिने कुराको समन्वय पनि गर्नु पर्यो र अब अन्य चाहिँ बाढी पीडितको राहतहरूको लागि चाहिँ केही व्यवस्थाहरू गर्नका लागि म रोकिया हो। अब आज त अब गइहालिन्छ र अब त्यही नै जनतासँगै बस्ने बाध्यता नै छ र त्यो जरुरी पनि के छ। अब रौतहटबाट के खबरहरू आइरहेका छन्? बाढी डुबान अनि राहत उद्धारका कुराहरू यहाँको जानकारीमा के रहेका छन् अहिले? वास्तवमा रौतहट एउटा प्रतिनिधि पात्र हो, राज्यको निरीहताको, राज्यको असक्षमताको र हामीहरू अब यो कुनै एउटालाई अब दोष दिउँ नदिउँ तर जे होस् राज्य चाहिँ यति असक्षम छ, यति संवेदनहीन छ, यति निरीह छ कि त्यो समयमा चाहिँ नि उसले कुनै पनि राहत पुर्याउन सक्दैन। मान्छे आफैले आफ्नो बाँचे भने बाँचे, नभए तपाईँको 3 दिनसम्म 4 दिन भइसक्यो अझै पनि मान्छेलाई चाहिँ नि त्यो व्यवस्थित खानेकुराहरू अथवा त्रिपालहरू सबै ठाउँमा पुगेको छैन। राहत सबभन्दा बढी कसलाई खाँचो छ त्यो समेतको वर्गीकरण हुन सकेको छैन। त्यसो भन्नाले एकदम स्लो गति छ, धिमा गति, ढिलो ढिलो हिसाबले राहतहरू पुग्दैछ। अब स्वेच्छाले व्यक्तिहरूले जुन गति बाँडे त्यसैबाट जोगाए बचाए, अब अहिले चाहिँ सरकारी राहत अव्यवस्थित अस्त व्यस्त हुँदै बिस्तारै बिस्तारै पुग्दैछ। यसलाई चाहिँ अत्यन्त तीव्र बनाउन जरुरी छ र जो सबभन्दा बढी प्रभावित छ उनीहरूलाई राम्रो खालको आवासहरूमा राख्ने, कमसेकम उनीहरू सुरक्षित ढङ्गले तत्कालको कुरा भयो र उनीहरूलाई चाहिँ खाने पानी इत्यादिका कुराहरूको व्यवस्था गर्ने, किनभने भाँडाकुँडा बगाएको छ, घरै पुरै चाहिँ बगाएको छ, लुगा कपडा छैन, यो सारा राहत चाहिँ अत्यधिक मात्रामा यो अहिलेको चाहिँ एकदमै न्यून मात्रामा हुने राहतले काम चलेको छैन, काम पुगेकै छैन। त्यसो भएको हुनाले मिडियामा आए जस्तै, तपाईँहरूले समाचार दिए जस्तै हाल बेहाल छ, आशा मात्रै गरेर बसेका छन्, धेरैको आशामा थोरै मात्रै राहत पुगिरहेका छ। यसलाई तीव्रता दिने, यसमा अझ बढी समन्वय गर्ने, अझ मात्राहरू थप्ने आवश्यकता छ, त्यतातर्फ हामीले जोड गरिरहेछौँ र यो जरुरी छ। अब सांसदहरूले एक महिना बराबरको
तलब सेवा सुविधा चाहिँ बाढी बाट पीड़ित डुबान बाट पीड़ितहरुका लागि दिने भनेर यहाँले पहिले निर्णय गरिसक्नु भएको छ र विवरण प्राप्त भए अनुसार यहाँहरुको क्षेत्रबाट चाहिँ के गरिरहनु भएको छ राज्यले गर्ने एउटा तरिका होला विभिन्न संस्थाहरु लागिराछन् तपाईको भूमिका के भइरहेको छ रौतहटमा होइन अब यो सरकारी राहत सरकारले एउटा अर्को के निर्णय गर्यो भने अब यो एकद्वार प्रणाली गरौँ यसलाई चाहिँ समन्वय गरेर जाउँ यो सुन्दाखेरि राम्रै भयो तर यसले चाहिँ झनै के भयो भने आफै खुसी गर्नेहरूलाई पनि छेक दिने अनि सरकारले आफूले गर्दा पनि नगर्ने ढिलो गर्ने होइन अब त्यो खालको चाहिँ अवस्था बनेको हुनाले एउटा बडा विसङ्गतिपूर्ण विडम्बनापूर्ण स्थिति बनेको छ अब हामीले के गरेका छौँ भने राहत पनि जताबाट भए पनि त्यसलाई सरकारसँग समन्वय गराउने र जसरी जति सक्दो छिटोभन्दा छिटो राहत पुर्याउनु पऱ्यो एउटा कुरो त्यो छ रौतहटमा मात्रै तपाईँको 14 जना व्यक्तिहरूको मृत्यु भएको छ अत्यन्त दारुण र विवल अवस्था छ र सबभन्दा विपन्न वर्गहरू सबैभन्दा बढी पीडित छ त्यस कारण उनीहरूमा प्राथमिकता उनीहरूलाई चाहिँ नि लत्ता कपडा खाद्यान्न र बस्ने सम्भवको तत्काल बस्ने सम्भवको व्यवस्था त्यसपछि अल्पकालमा उनीहरूलाई चाहिँ नि कमसे कम तरो घरहरू केही त तयार गर्नु पऱ्यो भन्ने कुराहरूप्रति मैले व्यक्तिगत रूपले जोड दिइराखेको छु र त्यहाँको प्रशासन यताको चाहिँ गृह मन्त्रालय यता दाता संस्थाहरू यिनीहरूसँग सम्पर्क समन्वय गर्ने काम गरेका छु साथै म एउटा चिकित्सक भएको हुनाले यो स्वास्थ्य सम्बन्धी कुराहरूको पनि यो महामारी कुनै पनि बेला फैलिन सक्ने र अहिलेदेखि मान्छेहरू बिरामी पर्न थालिसके उनीहरूलाई कसरी सुरक्षित राख्ने र यस्ताका लागि विभिन्न चाहिँ स्वास्थ्य विभिन्न अस्पतालहरूले स्वास्थ्य शिविर लैजाने र त्यसलाई समन्वय गर्ने सरकारी स्वास्थ्य संस्थाहरूले र सकेसम्म सरकारी स्वास्थ्य संस्थामै लाने अन्त गएर यो खालि चाहिँ गाउँ गाउँमा अलग अलग ढङ्गले गर्नुभन्दा स्वास्थ्य संस्थाहरू प्रत्येक गाउँमा छन् प्रत्येक अहिलेको वार्ड नयाँ बनेको वार्डहरूमा स्वास्थ्य संस्थाहरू छन् त्यहाँ चाहिँ नि स्वास्थ्य शिविरहरू विभिन्न अस्पताल आउँछन् भने त्यो समन्वय गरेर लाने भन्ने हिसाबले मैले जनस्वास्थ्यको प्रमुखहरूलाई त्यहाँका जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई सम्पर्क गरेर एउटा समन्वय गर्ने काम गरिराखेको छु र आफै पनि समन्वय गरेर यस्तो सुनिश्चित गरिरहेको छु विभिन्न सङ्घ संस्थाहरू र विभिन्न अस्पतालहरूले स्वास्थ्य शिविरहरू पनि लाने भनेर यस्तैमा चाहिँ अत्यन्त मानसिक तनावमा पनि छु कसरी यति व्यापक प्रभावित भएका जनताहरूको बिचमा राहत र स्वास्थ्य सेवाहरू समेत पुर्याउने भन्ने कुरामा लागिरहेको छु आशा गरौँ अब छिटै चाहिँ अब सबैले कमसे कम न्यूनतम आवश्यकता पुरा हुने गरी न्यूनतम सेवाहरू पाउनुहुनेछ अब हुन त अब तराई मधेस क्षेत्र वर्षै पछि डुबानमा पर्दै आएको छ बाढीको चपेटामा पर्दै आएको छ अब यहाँहरू त त्यहीँको बासिन्दा हुनुहुन्छ र उत्तरको बासिन्दा हुनुभयो यो तराई क्षेत्र विशेष गरी वर्षै पछि डुबानमा पर्नुका कारणहरू पहिचान गर्न सक्नु भएको छ यहाँहरूले एकदमै प्रष्टै छ नि त्यो जो कोहीले सानो बच्चाले पनि अलिकति होस भएको बच्चाले पनि पहिचान गर्ने कुरा हो हेर्नुहोस् यो के हो त भन्दाखेरि हामी भारतीय सिमाना मा बसोबास गर्छौँ तराई मधेस भारतको सिमानासँग जोडिएको छ र पहाडबाट निस्किने अनेकौँ खोला नालाहरू सबै सीमा पार गरेर भारतमा जान्छन् पहिले अलिकति प्राकृतिक बहाव हुन्थ्यो र बाढी पहिरोहरू कम हुन्थ्यो र यतापट्टि आएर त झन् चाहिँ बर्खाहरू कम भएर यो अलिकति कमै भइराखेको अवस्था थियो तर चाहिँ के भइदियो त भन्दाखेरि त्यो बाँध पनि अत्यन्त अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन हुने गरी सीमासँग सटाएर ताँतेर बाँधहरू बाँधेको छ भारतीय भूभागलाई सुरक्षित गर्ने गरी रिङ बाँध बाँधेको छ उनीहरूको खोलै खोलाको चाहिँ बाँध बाँधेको छ र हाम्रोतिर वर्षौँसम्म बाँधै भएन बल्ल बाँधहरू चाहिँ बने जब आफ्नै सरकारले केही बाँध बनाउन थालेपछि बागमती र बकैयामा रौतहटको हकमा र अन्य ठाउँमा पनि कमला खाडो इत्यादिमा भारतको सरकारको सहयोगबाट बाँधहरू बाँधियो तर त्यसको मरम्मत सम्हार गर्ने त्यसको चाहिँ मजबुती हेर्ने त्यसको काम भएन त्यस कारणले के भयो नेपालतिर ती बाँधहरू पनि टुटे अब प्रेसरहरू बढ्यो मिस्टर जी अब यसको निकास नदिँदा बाँधहरू र ती उनीहरूले गरेका उच्च खालका चाहिँ त्यो निर्माणहरू त्यो पुलको नाउँमा सडकको नाउँमा र त्यसबाट निकासै नदिए ठाउँ ठाउँमा निकासहरू गरिदिनु पर्थ्यो त्यसो हुँदाखेरि पानीहरू चाहिँ सेयर हुन्थ्यो ती जान्थ्यो उतापट्टि पनि र एउटा प्राकृतिक निकासबाट पनि निस्किन्थ्यो त्यो हुन नसकेर हामी सबभन्दा बढी पीडित छौँ डुबान अब सुन्नुहोस् न मिश्रज्यू अब यहाँ यसको जिम्मेवार त यहाँहरू पनि त हुनुहुन्छ नि यतिका समयसम्म भयो यहाँहरू पनि सरकारमा पुग्नु भएको छ पटक पटक सरकारमा हुनुहुन्छ सांसद हुनुहुन्छ खै त आवाज उठाउन सक्नु भएन यी कुराहरूलाई किन तोड्न सक्नु भएन
यो चाहिँ नि तपाईँले राम्रै प्रश्न गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। तर हामीलाई एउटा प्रवृत्ति हाम्रो सबैलाई जनरलाइज गर्ने एउटै ब्याङ्कमा राख्ने चलन छ। तर नेपालको इतिहासमा पहिलोचोटि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँले सारा सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने, यो ड्यामहरू जहाँ जहाँ चाहिँ बाँधहरू भएको छ यो सबै कुराहरूलाई चाहिँ पुनरावलोकन गरेर यसलाई संवाद र छलफलको माध्यमबाट हामीले समाधान गरौँ भनेर प्रस्ताव राख्नुभएको र हामी चाहिँ नि कमसेकम नेकपा एमाले पटक पटक यो कुराहरू उठाएका छौँ। कतिपय बेलामा संयुक्त चाहिँ टोलीहरू बसेका पनि छन्, केही सानातिना सुधार पनि गरेका छन्, तर त्यो पर्याप्त छैन। किन पर्याप्त छैन भने उनीहरूले पनि राम्रो थाहा छ कि यस्तो कुरामा पनि नेपालभित्रका राजनीतिक दलहरूको सहमति छैन, एकता छैन। केही व्यक्तिहरू हामीले पनि भारतसँग सम्बन्ध बिगार्नुपर्छ भनेका छैनौँ, हामीले भारतसँग लडाइँ गर्नुपर्छ भनेका छैनौँ, हामीले भर्खर बाँध तोडिदिनुपर्छ पनि भनेका छैनौँ। तर यसले पानीको प्राकृतिक निकास बिचबिचमा त्यो बाँधभित्रै गेटहरू बनाउन सकिन्छ, त्यो खोला नाला र बर्खाका पानीहरू निस्किने बाटो बनाउन सकिन्छ, यस्ता कुराहरू संवादद्वारा हल गर्न सकिन्छ। र महसुस के गराउनुपर्छ कि गैर कानुनी ढङ्गले अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गर्दै तताएर बाँध बाँध्नु उपयुक्त थिएन छैन भने महसुस त गर्नु पर्यो। किन चाहिँ हामीले त्यसको लागि हाम्रो बिचमा एकता हुनुपर्नेमा एउटा दुर्भाग्य के छ भने कतिपय व्यक्तिहरूले होइन त्यसमा त हाम्रो दोषै छैन, यो के अरे भारतको दोष छैन भनेर तपाईँ संसदमै सुन्नुभयो होला र अन्य ठाउँहरूमा सुन्नुभयो होला। त्यसो भएको हुनाले यो एउटा दुर्भाग्य हो। मैले त हिजो अस्ति पनि बोलेको छु, हेर्नुहोस् अस्ति पनि संसदमा बोलेको छु र यो कुरामा म दृढ छु। हामी चाहिँ भारतसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, हामी धेरै कुरामा भारतमाथि निर्भर पनि छौँ, तर यसको अर्थ हामीलाई चाहिँ सधैँ डुबाई राख्नुहोस्, हामी चाहिँ मर्न तपाईँको लागि चाहिँ तपाईँ बाँध बनाइराख्नुहोस्, हामी मरिराखौँ भन्न हुँदैन, यति त भन्नु पर्यो नि। अब अहिले त्यस कारणले यसमा म आह्वान गर्छु तपाईँको लोकप्रिय मिडियाबाट कि आम जनसमुदाय पनि र सारा राजनीतिक दलहरू पनि सहमत हुनु पर्यो कि हामी जुन कुरामा मार्का परिरहेछौँ त्यो कुरा भारतसँग कडा शब्दमा उठाउने, आफ्नो राम्रोसँग उठाउने। अहिले भारतको आसन्न भ्रमण छ प्रधानमन्त्रीज्यूको, यो बडो संसामयिक छ। हेर्नुहोस् सारा मिडियाले भनिरहेको छ, आम देशभक्त जनताले भनिराखेको छ, पार्टीहरूले भनिराखेका छन्। अब प्रधानमन्त्रीले यो कुरालाई उठाएर तुरुन्तै एउटा संयन्त्र बनाएर सम्पूर्ण सन्धि सम्झौता पनि जो खास गरिकन यो बाँधहरूसँग सम्बन्धित छ त्यसलाई पुनरावलोकन गरेर यसको उचित निकासहरू वैज्ञानिक निकासहरू बन्न दिनैपर्छ भन्ने कुरामा म चाहिँ आह्वान गर्न चाहन्छु। अब यहाँले अहिले यति भनिरहँदा विपक्षी दलको भूमिका पनि ठुलै हुन्छ, विपक्षी दलको भूमिकाको हिसाबले अब भनौँ न, अब प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यहाँहरूले कुनै ज्ञापन पत्र दिँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई सुझावका लागि यी चाहिँ काम गर्नुपर्छ भनेर, प्रतिपक्षी दलको हैसियतले एमाले के गर्छ अब? बिल्कुलै तपाईँले भने जस्तै ज्ञापन पत्र पनि दिन्छ र मौखिक रूपले सर्वदलीय बैठकहरूमा पनि भनेका छौँ। उहाँहरूसँग वान टु वान कुरा हुँदाखेरि हाम्रा नेताहरूको उहाँहरूले चाहिँ यो कुरालाई नबिर्सिनु होला है भनेर चाहिँ भनिएको छ। र मलाई विश्वास के छ भने हामी चाहिँ भारतसँग त्यसरी कुनै द्वन्द गर्न चाहेको चाहिँ होइन, तर भारतसँग जेन्युनली कुराहरू उठाउँदा, राम्रोसँग हाम्रो मर्काहरू उठाउँदा र उहाँहरूको कारणले हामी मर्कामा परेका छौँ भने उठाउँदा उनीहरूले पनि यो कुरालाई महसुस गर्नेछन् र एउटा समाधानको बाटोमा संयुक्त चाहिने खालको अग्रसरता हुनेछ भन्ने एउटा आशा छ। तर प्रधानमन्त्रीले बोल्डली प्रधानमन्त्रीले चाहिँ नहिचकिचाइकन सही परिस्थिति, हामीहरू चाहिँ ती बाँधहरू र उच्च खालको निर्माणहरूको कारणले डुबानमा परिराखेको, हाम्रो सम्पत्ति भौतिक सम्पत्तिहरू चाहिँ नष्ट भइराखेको यी सारा कुराहरू त्यहाँ राख्नै पर्छ। अब यहाँ एक चिकित्सक हुनुहुन्छ, रौतहरूको हकमा यहाँलाई के विवरण छ? अब कतिपय ठाउँहरूमा महामारीको रूप लिँदैछ भन्ने पनि कुराहरू आइरहेका छन् जसले गर्दा सर्वसाधारणहरू त्रसित बनेको अवस्था छ। रौतहटको हकमा चिकित्सकको नाताले यहाँ समक्ष त्यस्ता कुनै खालका विवरणहरू आएका छन्? अब रोगका कुराहरू, अब यो बाढीका कारणले अहिलेसम्म त्यस्तो महामारीकै रूपमा चाहिँ त्यस्तो फैलिएको आएको छैन, तर अब बिस्तारै चाहिँ नि मान्छेहरू ज्वरोहरू यस्तो आइराखेको, बिरामी पर्न थालेको, अलिकति पेटहरू दुख्न थालेको, यस्तो कुराहरू आइरहेको छ। यो कुनै पनि बेला महामारीको रूप लिन सक्छ यदि हामी छिटै उहाँहरूलाई शुद्ध खाने पानीको व्यवस्था गर्न सकेनौँ। खानाको लागि सबै चिउरा नुन यसरी सुक्खा चाहिँ चिउराहरू खाने, यो ड्राई फुडहरू मात्रै खाने, यस्तो कामहरूलाई तुरन्तै विस्थापित गरेर हामीले चाहिँ नि दाल भात खाने कमसेकम व्यवस्थाहरू गर्न सकियो भनेदेखि मात्रै हामीले भविष्यमा हुने सम्भावित महामारी जोगाउन सक्छौँ। त्यसो भएको हुनाले र साथै चौपायाहरू मरेका छन् त्यसको व्यवस्थापन गर्ने, त्यस्तै के छ भने
मान्छेहरूलाई यो सफाई सुग्घर बस्ने ठाउँको सफाई सुग्घर गर्ने कुराहरू गर्ने र मुख्य चाहिँ खाने पानी र चर्पीहरूको उपलब्धता गराउने। पहिलेका चर्पीहरू डुबिसके बनाएका कुराहरू अब अस्थायी जहाँ बसेका छन् ती चाहिँ अस्थायी खालका चर्पीहरू निर्माण गर्ने यो काममा लाग्नुपर्छ। मैले त्यहाँका सिडिओ साहब त्यहाँ प्रमुख जिल्ला अधिकारी र सम्बन्धित निकायका खास गरिकन गाउँपालिका नगरपालिका कार्यकारीहरूलाई पनि त्यो कुराहरू चाहिँ अवगत गराएको छु र उहाँहरू चाहिँ यसप्रति हामी पनि सचेत छौँ भनेका छन्। र अर्को कुरो के छ भने स्वास्थ्य को जुन संस्था छ जनस्वास्थ्य कार्यालय छ तिनीहरूलाई पनि अवगत गराएका छौँ र मच्छरको लागि अब यो प्रत्येकले झुल हालेर साध्य हुँदैन हेर्नुहोस् एक त आफै त्रिपालमा बसेको छ त्यहाँ त एकदम दबाई छिट्ने प्रत्येक दिन दैनिक दबाईहरू छिटेर त्यहाँ मच्छर लाग्न नदिने यस्तो खालको कामहरू जनस्वास्थ्यले गर्नुपर्छ यो नगरिकन सुकै छैन यसका लागि दबाब पनि सिर्जना गर्नुपर्छ पीडितहरूकोद्वारा जनताहरूद्वारा किनभने हाम्रो ताल सबैलाई थाहा छ यो कर्मचारीहरूले अनेक बहाना गरेर यो भएन त्यो भएन यस्तो भएन उसो भएन भन्दै अनि मान्छेहरू पीडित भइरहने हाम्रो एउटा चाहिँ संस्कृति अपसंस्कृति खराब संस्कृति बसेको छ यसमा सबैको साथ सहयोग मिडियाको पनि र चाहिँ पीडित जनताहरू पनि सङ्गठित भएर र खास गरेर राजनीतिक दलहरू पनि यो न्यूनतम कुराहरूप्रति चाहिँ सजग भएर यसलाई सुनिश्चित गर्नैपर्छ नभए एनी टाइम अहिलेसम्म त पनि अब यो दुर्घटना एउटा ठुलै भयो तपाईँलाई चाहिँ थाहा भएकै होला बारीमा एउटा गर्भवती महिलाले गइराखी गए मुलै चाहिँ डुबेर पुरै छजना नै चाहिँ त्यहाँ उनलाई लिएर जाने परिवारका सदस्यहरू र गर्भवती महिला उनको शिशु सबैको त्यो दुःखद निधन भएको अवस्था छ र यसरी के छ भने व्यवस्थित छैन सडकहरू कमसे कम ठिकठाक पार्नु पऱ्यो त्यो सानो सानो हामीले त्यहाँ मरम्मत गरिदिँदाखेरि त्यो गाउँहरूमा चाहिँ फेरि आवागमन सुचारू हुन्छ यस्ताका लागि परिचालित हुनुपर्ने आवश्यकता छ। यो पनि स्वास्थ्यसँग रिलेटेड छ किनभने भोलि एम्बुलेन्स कसरी जाने मान्छेहरूलाई कसरी ल्याउने यो सबै कुराहरूप्रति एकसाथ ध्यान दिनुपर्ने अहिलेको जरुरी छ। यसमा सबै आफ्नो ठाउँबाट अरू काम छोडेर यसैमा लाग्नुपर्ने आवश्यकता छ। अब प्रदेश नम्बर दुईमा स्थानीय तहको निर्वाचन तेस्रो चरणको निर्वाचन आउँदैछ असोज दुईमा अब यो निर्वाचन अघि यति ठुलो विपत्ति आएको छ अब दलहरूले चाहिँ यो विपत्ति अनि यो सँगै आइरहेको निर्वाचनलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने देख्नुहुन्छ यहाँले? अहिले चाहिँ नि के छ भने अब विपत्तिकै राहत दिने काममा सबैले एकमत भएर सहमत भएर एउटा राजनीतिक सुसंस्कृति सुसंस्कार देखाउन आवश्यकता छ। हेर्नुहोस् अहिले चाहिँ नि आफ्नो दल यो दल त्यो दल र सरकारी कोटाहरूको सरकारी राहतहरूको दुरुपयोग गर्ने सरकारी पक्षले यस्तो काम पनि गर्नु हुँदैन। यसलाई चाहिँ नि विपदालाई राजनीतिक मुद्दा बनाउनु हुँदैन। मुद्दा त बनाउँदा हुन्छ तर केको लागि भन्दा राहत दिनको लागि तर राजनीतिक लाभ लिनु हुँदैन भन्ने चाहिँ मेरो अटल मान्यता छ। राहत दिइरहँदाखेरि चाहे जुनसुकै पार्टीले आफ्नो संस्थाको तर्फबाट देओस् पार्टीको तर्फबाट देओस् उसले चाहिँ यो त्यो यो फलाना पार्टीको भन्ने कुरा भन्नु हुँदै हुँदैन एउटा कुरा त्यो र विपदलाई व्यवस्थापन गर्ने कुरामा सबै एकजुट भएर अहिलेका आवश्यकताहरूलाई थम्याएर हामीले चाहिँ त बाटोघाटोका कुरा हुन् पूर्वाधारका कुरा हुन् मान्छेहरूको तत्कालै बसोबासका कुरा हुन् उनीहरूको स्वास्थ्य सेवाका कुरा हुन् प्रत्येक घरमा अन्न पानी छैन उनीहरूले खाजान्नेका कुराहरू हुन् लत्ता कपडाका कुरा उनीहरूलाई घर बनाउने कुराका लागि एउटा नीतिगत निर्णय गरेर उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ राज्यलाई दबाब दिने कुरा हुन् यो सारा कुरामा एकमत हुने र त्यसमा चाहिँ क्रियाशील हुने एउटा अवसर छ। सबै राजनीतिक दललाई पनि अवसर छ यो क्रियाशील व्यक्तित्वहरूलाई अवसर छ र आफ्नो राजनीतिक विचारका आधारमा यो चाहिँ चुनाव लड्नुपर्छ। चुनावका लागि स्वाभाविक रूपले स्थानीय चुनाव भएकोले यसमा चाहिँ जो जो व्यक्तिहरू क्रियाशील छन् जनप्रिय छन् जनताको घर दैलोमा गइरहेछन् उनीहरूले नै यसमा चाहिँ जित्ने एउटा सम्भावना हुन्छ बढी। त्यसो भएको हुनाले सबैले आफ्नो ठाउँबाट जाने स्वस्थ प्रतिस्पर्धा सकारात्मक प्रतिस्पर्धा नकारात्मक पक्ष जाँदै नजाउँ किनभने विपदमा एकअर्काको आलोचना या निन्दा नगरौँ आफ्नो तर्फबाट क्रियाशील भएर आफ्नो कुरा गरौँ आफ्नो आफ्नो तर्फबाट गर्न सकिने सहयोग गरौँ आफ्नो तर्फबाट गर्न सक्ने चाहिँ मन जित्ने काममा सबै लागौँ जस्तो मलाई लाग्छ। यो मन जित्ने अवसर पनि हो मन छुने अवसर पनि हो हुनाले मैले यो भन्दिनँ हामीहरूले यो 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 विपत्तिबाट लाभ लिने होइन कि उनीहरूलाई चाहिँ लाभ दिएर मन जित्ने हो उनीहरूलाई चाहिँ राहत दिएर सीधामा मलम लगाएर हामीले चाहिँ यो अलिकति राजनीति गर्नुपर्छ भन्ने पक्षमा म छु। आचार संहिता त लागू भइसकेको छ अब दुई नम्बर प्रदेशमा
अब कतिपय कुराहरू अब सरकारले राहतको रूपमा लैजानु पर्ने सामग्रीहरू पनि होला, प्रतिपक्षी दलहरूले पनि त्यो खास एक खालको व्यवहार देखाउनु पर्ने होला। यी बीचमा चाहिँ आचार संहिता उल्लङ्घन हुने खालका घटना होलान् भन्नेमा कतिको सशंकित हुनुहुन्छ यहाँ? अलिक सशंकितै छौँ, किनभने पहिले पनि राज्य पक्षले चरम दुरुपयोग गरेको छ, चरम दुरुपयोग गरेको छ, आचार संहिताको ठाडो उल्लङ्घन गरेको छ। राज्य कोषबाटै चाहिँ नि सङ्घ संस्थाहरूलाई पैसा बाँड्ने, व्यक्ति व्यक्तिका संस्थाहरूलाई पैसा बाँडेर, यो त सरकारसँग मात्र केन्द्रित नहोला, विपक्षी दलको पनि भूमिका रहला फेरि यसमा। होइन, ठिक छ, विपक्षी दलले गरेको छ भने त्यो कुरो पनि आउनु पर्यो, तर यहाँ सवाल के हुन्छ भने विपक्षी दलले गर्ने भन्दा बढी राज्य कोषको दुरुपयोग हुने, राज्यसँग भएको साधन स्रोतको दुरुपयोग हुने, यसको सम्भावना बढी हुन्छ। त्यस कारणले हामी संसदले त्यो मामलामा छौँ। अब गर्दैन भने त राम्रै कुरा हो, तर अहिलेसम्मको अनुभवले राज्यले यसै नै गर्दै आएको हुनाले हामीलाई फेरि पनि खास गरेर प्रदेश नम्बर दुईलाई यो लक्ष्य बनाएर राज्यले चाहिँ नै दुरुपयोग गर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। त्यसलाई चाहिँ रोक्नको लागि हामी जनताको साथ लिनेछौँ र हामी निर्वाचनहरूलाई पनि समयमा गति गर्नेछौँ। र अहिलेदेखि नै संयन्त्रहरू, राहतका संयन्त्रहरू ती चाहिँ नि त्यहाँ सर्वदलीय सहमतिबाट मात्रै चाहिँ गर्ने यस्तो खालको, र निष्पक्ष कर्मचारी प्रशासनहरू जुन छन् उनीहरूले चाहिँ राहत वितरण गर्ने एउटा ठोस कार्यविधि बनाएर गर्ने, यस्तो खालको भयो भने राहतमा राजनीति हुँदैन। हेर्नुहोस्, अब होइन जसले पायो अब त्यो चाहिँ नि अब म सरकारमा छु त्यस कारणले मैले ल्याएको मैले गर्छु भने यस्तो गर्न थाल्यो भने र यसलाई सरकारले छुट दिन थाल्यो वा कुनै चाहिँ पार्टी विशेषकालाई विशेष बजेट दिएर पठायो, विशेष ठाउँमा चाहिँ रकमहरू दिएर पठायो, विशेष सङ्घ संस्थाले दिन थाल्यो भने त्यो दुरुपयोग हुन्छ। यो पहिले भएका छन्, अहिले पनि डर छ, शङ्का छ, त्रास छ, यस्तो नहोस् भने बरु तपाईँको लोकप्रिय इमेज एफएमको माध्यमबाट म भन्न चाहन्छु, चेतावनी पनि दिन चाहन्छु, नभए यसको विरोध हुनेछ र स्वाभाविक रूपले विपक्षी चुप लाएर त बस्दैन। त्यसो भएको हुनाले यो हामी सबै अहिलेको चाहिँ बेलामा कुनै किसिमले पनि आचार संहिता उल्लङ्घन या चाहिँ विपदलाई राजनीतिक उद्देश्यको लागि चाहिँ साधन बनाउने काम नगरौँ भन्ने म आह्वान गर्न चाहन्छु। यो दुई नम्बर प्रदेशको निर्वाचन नजिकै छ, अब ठ्याक्कै एक महिनाको अवधि बाँकी छ, कतिको सहज देख्नुहुन्छ निर्वाचनको विषयलाई लिएर? अब वास्तवमा चिन्तित छौँ हामी, किनभने मान्छे चाहिँ पीडामा छन्। एउटा चाहिँ त्यो समस्या भयङ्कर रूपले थपिएको छ र जनप्रतिनिधिको चुनाव पहिले भइसक्या भए अब आज हामीले सुन्यौँ न्युजहरूमा देख्यौँ सुन्यौँ र जहाँ जनप्रतिनिधि छन् उनीहरू खटिरहेका छन्, एउटा जिम्मेवारीपूर्वक लागेका छन्। अब हाम्रोमा दुई नम्बर प्रदेश नम्बर दुईमा चाहिँ सम्भव भएन, अब त्यसले गर्दाखेरि एउटा दुःख त छँदै छ। अब दोस्रो कुरा के छ भने अब यो चुनावमा कसरी मान्छेहरू खुसीका साथ सहभागी होलान् भन्ने पिर लागिरहेका छ। घर छैन, सर सामान बगेको छ, बाली नाली नोक्सान भएको छ, भोलि के खाने भन्ने चिन्ता छ। अब यो सबै कुराहरू एउटा बडो अन्यौलको अवस्था चाहिँ छँदैछ। त्यसमाथि पनि अब सरकारले नयाँ संरचनाहरू थपेको छ, नयाँ स्थानीय तहहरू थपेको छ, अब त्यो पनि राम्रोसँग बाहिर आएको छैन। अब फेरि नयाँ ढङ्गले तिनीहरूलाई व्यवस्थित गर्ने होला, त्यहाँभित्र उम्मेदवारहरू अब त्यो बढ्ने होला, नयाँ संरचना थपिएपछि अब त्यसको एउटा नयाँ को होलो भन्नुपर्छ यसलाई, अब त्यो नयाँ खालको चाहिँ अभ्यासहरू सुरु गर्नुपर्ने होला। यी सबैको लागि पर्याप्त समय यस अर्थमा छैन कि मान्छेले चाहिँ अब राहतका कुरा छन्, अब विपदालाई चाहिँ व्यवस्थापन गर्ने कुरा छन्, यही बिचमा यो प्राविधिक रूपले पनि यस्तो गडबडीहरू भइराखेको छ। यो सबै कारणले प्रदेश नम्बर दुईको चुनाव अलिकति असहज अझै पनि भएको छ। राज्यपालले भाग लिने भनेको हुनाले राजनीतिक रूपले सहज होला, अलिक त्यो पनि अब प्रश्न रूपमा त आएको छैन। एउटा आशा चाहिँ के छ भने अब यो राज्यपालले चाहिँ भागसम्म लिन्छ कि चुनावमा भन्ने कुरा आइरहेको छ। अब त्यसो हुँदा राजनीतिक रूपले चाहिँ पक्कै यो सहज हुन्छ। पहिले भन्दा पहिले अलि आशंका थियो कि अब एकदम त्यहीँभित्र द्वन्द्व होला, त्यहीँभित्र मारमुगरी होला, तर चाहिँ के छ भने अब त्यो चाहिँ नहोला, त्यो नहोला नहोस् र राज्यपाल लगायत सबैले भाग लिउन्। तर यतिले मात्रै चाहिँ सहजता चाहिँ आएको छैन, अब यो बिचमा धेरै काम गर्नुपर्छ। राज्यले पनि राजनीतिक दलहरूले पनि अत्यन्त क्रियाशील भएर यो विपदको व्यवस्थापन गर्नुका साथै यो संगठन व्यवस्थापन पनि गर्नुपर्छ, राजनीतिक राम्रो संस्कृतिहरूको निर्माण सुरुवात गर्नुपर्छ। र प्रदेश नम्बर दुईमा अब अनेक प्रतिकूलताका बावजुद यो असोज दुई गते नै चुनाव चाहिँ गराउनु पर्छ। मान्यज्यू, अब संसदमा संविधान संशोधन विधेयक छलफलका लागि प्रस्तुत छ,
अब एमालेको भूमिका के हुने? अब अहिलेका दिनसम्म त संशोधनको विपक्षमा रहँदै आए एमाले, र सुनिँदै पनि के छ भने अब संशोधनको पक्षतिर जाँदैछ एमाले पनि भनिन्छ, के छ अबको भूमिका के हुन्छ एमालेको? बिल्कुल छैन, र वास्तवमा यो गैर जरुरी अहिले चाहिँ त्यस्तो, तपाईँले त्यसको कन्टेन्ट हेर्नुभयो भने त्यसभित्र जुन भनिएका छन् त्यो कन्टेन्टहरू, त्यसको भित्रको जुन चाहिँ ल्याइएको छ नि संशोधन गर्नुपर्ने भनेर ताराहरूकोमा, त्यो आवश्यकै छैन। त्यसले चाहिँ मधेसी जनतालाई कहीँ कुनै फाइदा कुनै लाभ पुर्याउँदैन, वा अहिलेको जरुरी नै होइन। नागरिकतामा केही छँदै छैन, त्यो ऐनमा भएको प्रावधानलाई संविधानमा राख्न खोजिया रहेछ, त्यो कानुन बनाएर गरिनेछ भनेर चाहिँ त्यो भनेकै रहेछ, त्यही पनि अहिले पनि भनेको छ होइन। अब त्यो के छ भने त्यागेको कारवाही चलाएमा भन्ने कुरा ऐनमा रहेछ, त्यसलाई संविधानमा राख्ने भनेर भनेको छ। त्यसले सहजताभन्दा झन् कठिनाइ नै थप्ने किसिमको ल्याइदिएको देखियो। अब यहाँको भनाइबाट के बुझ्ने, एमाले संविधान संशोधनको पक्षमा मतदान गर्दैन भनेर बुझ्यो? दिँदैन। त्यसको कारण के छ भने जरुरी छैन, र यसले मधेसको अधिकारको संरक्षण पनि गर्दैन, उल्टै मधेसको अधिकारलाई चाहिँ हनन गर्छ भने हाम्रो तर छ अहिलेसम्म। त्यस कारण जबसम्म यसको विषयवस्तुमाथि व्यापक छलफल हुँदैन, पहिले गरौँ अहिले रोकौँ, हामी चाहिँ यसलाई सर्वदलीय छलफल गरौँ, पटक पटक छलफल गरौँ, दुई दलीय छलफल गरौँ, राजपक्षसँग पनि हामी छलफल गर्न तयार छौँ, र एउटा चित्त बुझ्दो गर्नै पर्ने संशोधनहरूको फेरि निकालौँ, संशोधनीय दस्तावेज हो, संशोधन गर्न सकिन्छ। तर आज पेस भएको कुरा जुन 4 र 5 गते निर्णयार्थ प्रस्तुत हुनेवाला छ, अहिले अस्ति पेस भइसक्यो, त्यसमा चाहिँ नेकपा एमाले साथ दिँदैन। भनेपछि त यसअघि एमालेलाई लाग्दै आएको आरोप मधेस विरोधी पार्टी हो भनेको यो आरोपमा झन बढावा दिने काम हुँदैछ अब, त्यो यसले पुष्टि गराउन खोज्दैछ नि त अब। त्यो हाम्रो विरुद्ध चाहिँ कुप्रचार हो, हामी के नि सबैभन्दा बढी मधेस समर्थक छौँ, मधेसको हितमा काम गर्ने पार्टी छौँ, र मधेसी जनतासँग नङ मासु जस्तो भिजेको पार्टी पनि हो यो, होइन त्यो जमानादेखि अहिलेदेखि मात्रै होइन। तर चाहिँ जहिले पनि एमालेलाई मधेस विरोधी देखाउने एउटा षड्यन्त्र गर्ने भ्रमहरू फैलाउने तत्त्व केही पनि छैन, तथ्य केही पनि छैन। त्यसै कारणले हामी खुला चुनौती दिन्छौँ कि आउनुहोस् तथ्यमा कुरा गरौँ न, मधेस विरोधी को हो? जुन मधेसी बालबच्चालाई, मधेसी जनताको छोराछोरीलाई पहाड समेतमा शासन गरोस् भन्ने चाहना एमालेको छ, त्यो बमोजिम पहाड मधेस मिलाएर हामी चाहिँ प्रदेशहरू जाउँ भन्ने चाहना भएको एमालेलाई मधेस विरोधी भन्न मिल्छ? मधेस मधेस मात्रै अलग गरौँ भनेर तपाईँले चाहिँ त्यो कुराहरू ल्याउनुहुन्छ, त्यसले कुन मधेसीलाई फाइदा हुन्छ? अहिले हुम्ला जिल्लामा बाट जुम्लाबाट आउँछ कि मधेसी कोटामा म चाहिँ यहाँ पास गराएको छु लोकसेवा, इलामबाट आउँछ, हो यो हो नि त्यहाँ आवश्यकता मुलुकको। तपाईँ मधेस मधेस मात्रै अलग प्रदेश बनाएर अनि ती मात्रै चाहिँ के छ भने हामीले चाहिँ शासन गर्ने र त्यो शासनले पनि विपन्न हुने, अनि राष्ट्रिय जुन अहिलेसम्मको हाम्रो राष्ट्रिय संस्कृति छ एकअर्कासँग जोडेर, एकअर्कासँग चाहिँ जाँचिएर साँचिएर, एकअर्कासँग आफै मालो गरेर एउटा सिङ्गै नेपाल, एउटा सिङ्गै एक राष्ट्रको रूपमा विकसित भइरहेको, त्यसमा खलल पुर्याउने अनि चाहिँ कुरा गर्ने ठ्याक्कै अब यो अधिकारका कहाँनिर अधिकार अहिले वञ्चित भएको छ। त्यसो भएको हुनाले हामी एमाले विरुद्ध फैलाइएको भ्रमहरूलाई तिर्छौँ, र मलाई पूर्ण विश्वास छ जनता बुझ्दै गएपछि यो वास्तवमा चाहिँ यस्ता कुरा उठाउने नै चाहिँ मधेस विरोधी हुन् भन्ने कुरा बुझ्नेछन्। हामी बुझाउन नसकेको पक्कै हो, अब धेरै कारणहरू परे, त्यस कारणले यो मधेसका जनताहरूमा एमाले विरुद्ध ज्यादै ठुलो भ्रम छ, नकारात्मक भाव छ, यसलाई बिस्तारै बिस्तारै हामी तिर्दैछौँ, सही तथ्यहरू सामने राख्दैछौँ, हामी छाती ठोकेर भन्छौँ हेर्नुहोस् मधेसी मोर्चाले नमागेको मागहरू हामीले दियौँ, हामीले पुरा गऱ्यौँ, होइन जस्तै आयोगहरू बनायौँ, मधेसी आयोग होइन, दलित आयोग, मुस्लिम आयोग, थारू आयोग, ताकि हेला होचोहरूको व्यवहारलाई त्यहाँ गुनासो गर्न सकियोस्, उनीहरूलाई चाहिँ एउटा समाधान दिन सकियोस्, राज्यको पुलिसमाथि विश्वास भएन भने आयोगमाथि विश्वास त गर्न सकियो नि, आयोग संवैधानिक छ, पुलिस सरकारलाई निर्देशन दिन सक्छ। त्यस्तै आरक्षणका कुरा ऐनमा भएको कुरालाई हामीले संविधानमै राखिदिएका छौँ अहिले, त्यस्तै कयौँ कुराहरूमा नागरिकताका कुरालाई पहिलेभन्दा धेरै सुधार भएर एउटा व्यवस्थित भएको छ, र जो कोही पनि नेपाली नागरिक, साँच्चीकै नेपाली नागरिक हुन् भने, वा नेपाली पुरुषसँग बिहा भएको महिला, उसलाई कहिले पनि समय पहिलेभन्दा पनि कम समयमा उसले नागरिकता पाउँछ, र कुनै किसिमको भेदभाव हुँदैन भने सुनिश्चित संविधानले गरेको छ। अब सारा कुराहरू, भाषाको सवालमा म तपाईँलाई बताऊँ कि प्रदेशले मुख्य बोलिने भाषाहरू, कुनै पनि प्रदेशले एक वा एकभन्दा बढी मुख्य बोलिने भाषाहरूलाई आफ्नो प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सक्छ। सबै मातृभाषा राष्ट्रभाषा भनिएको छ, राष्ट्रिय पनि होइन है, राष्ट्रभाषा भनिएको छ। यति राम्रो
सँगले उल्लेख भएको कुरालाई हामीले बुझ्दै नबुझिकन कार्यान्वयन लगै नलगिकन अनि संविधानमा केही पनि भएन मान्यजी. अब हामीसँग केही श्रोता पनि हुनुहुन्छ, उहाँहरूको विचार पनि लिन्छौँ हामी. हामी टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ उहाँलाई जिज्ञासा राख्नु छ यहाँसँग. कोही श्रोता हुनुहुन्छ उहाँलाई लिन्छौँ. को बोल्दै हुनुहुन्छ? नमस्कार. हजुर नमस्कार. को बोल्दै हुनुहुन्छ? कहाँबाट? म वनस्थलीबाट नेत्रबहादुर बस्दै. नेत्रजी हजुर, यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ आजको हाम्रो अतिथिसँग. अतिथिज्यू नमस्कार. नमस्कार. हेर्नु, हाम्रो तराईमा दाजुभाइ सम्पूर्ण विजोग छ. तपाईँहरू सत्तामा बस्नुहुन्छ, सुविधा खानुहुन्छ, अनि त्यो बोर्डरमा त्यत्रो सिमानाहरू बाँध बाँध्दा तपाईँहरू एउट शब्द कुनै पार्टीका नेता बोल्नुहुन्न. तपाईँहरू त्यो सिमाना मिचे बापत कति पैसा खानुहुन्छ त्यो क्लियर गरिदिनुहोस् न. तपाईँको आक्रोशलाई बुझ्न सक्छु, तर मैले अघि पनि निवेदन गरेँ कि सबै नेतालाई र सबै पार्टीलाई एउटै ड्याङमा राख्ने, एउटै किसिमले हेर्ने कुरा चाहिँ उचित होइन, त्यो गलत पनि हो. रेकर्डहरू हेर्न सक्नुहुन्छ, मैले व्यक्तिगत रूपले बोलेको हेर्न सक्नुहुन्छ, म ती मधेसबाट प्रतिनिधित्व गर्छु. त्यहीको चाहिँ बाँधहरूले गर्दाखेरि जुन हामी पीडित भएका छौँ, यो खराब सन्धि सम्झौताले पीडित भएको प्रत्यक्ष चाहिँ भुक्तभोगी भएको हुनाले हामीले आवाज पनि उठाएका छौँ, विरोध पनि गरेका छौँ, र हामीले पैसाको त परै जाओस्, हामी बरु चाहिँ नि उहाँहरूको एउटा यो टाढो निशानामा चाहिँ छौँ. हामीहरू चाहिँ नेपाली, तमाम नेपाली जनताको पक्षमा छौँ, जसले आफ्नो पीडाहरूलाई त्यो कारणले विरोध गर्छन्, त्यहाँ मारिए हेर्नु पश्चिममा हामीले देख्यौँ. हामी चाहिँ देव नारायण यादव त्यहाँ झगडा गरेर सिमानामा जुन लडाइँ गरे त्यसलाई उहाँलाई ल्याएर उपचार गराउनेमा पनि म संलग्न भएँ. अर्थात् के छ भने सबै एकै नाचका छैनौँ, तपाईँहरू जस्तै देशभक्त हामी छौँ. अब हामीले सकेनौँ, सकिराखेका छैनौँ, हाम्रो बिचमा राजनीतिक सहमति हुन सकेन. सबै दलहरू बिचमा राष्ट्रियताको मामलामा त के समस्या थियो र एकमत हुनलाई कसैले रोक्या त छैन. हामी सहमत हुन नसक्नु दुर्भाग्य हो. तपाईँहरू जस्तै देशभक्त जनताको दबावले, यस्तो आक्रोशले, यो भावनाले यो एकताबद्ध हुन कर लगाउँछ. हामी अझ मजबुतीका साथमा दबाब दिउँ. तपाईँको भावनालाई चाहिँ म कदर गर्छु, तर व्यक्तिगत रूपले लाञ्छना चाहिँ नलगाउँ. हामी सबै एकै खालका छैनौँ. हामीसँग अर्को श्रोता हुनुहुन्छ, तपाईँ हेर्न सुन्न सक्नुहुन्छ. अर्को श्रोतालाई लिन्छौँ हामी. अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट? नमस्कार, म उदयपुरको नेपाल र एउटा एसके नेरौला. एसकेजी मानेजी नमस्कार. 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 जसरी विगतमा भारतसँग धेरैवटा नदीनालाहरू सम्बन्धी सन्धिहरू भइरहेछ, पल्टाउन नसकिने सन्धि भनेर भन्नु सुन्न आइरहेछ, अब विभिन्न पार्टीले गर्यो होला त्यो सन्धि, के अब नेकपा एमाले पल्टाउन सक्दैन या सक्छ? यसको प्रश्न जवाफ दिनु. साह्रै राम्रो प्रश्न गर्नुभयो. नेकपा एमालेकै पालामा त्यो पहलकर्मीहरू गरेर अब त्यो यो एउटा भारतसँग सन्धि सम्झौता समेतलाई अध्ययन गर्ने यो, र भारत पनि त्यसमा सहमत भएर एउटा समूह नै बनेको छ, त्यसलाई बिल्कुल त्यो एक्ज्याक्ट शब्द के हो तर जे होस् त्यसमा चाहिँ भेषबहादुर थापा, राजन भट्टराई लगायतका चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ, जो परराष्ट्रविदहरू हुनुहुन्छ, र त्यस्तै भारतको चाहिँ कोसियारी भन्ने नेताको नेतृत्वमा बनेको छ, र त्यसले चाहिँ 1950 सन्धिदेखि लिएर जो सबैभन्दा बढी चर्चित छ र त्यो असमान छ, भेदभावपूर्ण छ भन्ने कुराहरू समेत भएभरका सन्धि सम्झौताहरूको विरोधमा त्यही अथवा विरोध भन्छु के अरे त्यसको पुनरावलोकन गर्ने र त्यसलाई समसामयिक बनाउने, त्यसलाई दुवै देशको हितमा बनाउने, कसैको पनि अहितमा जुन नहुने, अहिले जुन नेपाल पक्ष पीडित छ त्यो पीडालाई चाहिँ त्यो निर्मूल गर्ने र एउटा बनाउने भन्ने पक्षमा काम गर्दैछ. त्यसलाई अझ गति दिन आवश्यक छ, त्यो दबाब दिन आवश्यक छ. नेकपा एमाले सरकारमा रहेको बेलामा यसले प्रश्नसँगले आफ्नो भ्रमणमा पनि, प्रधानमन्त्री स्तरको भ्रमणमा पनि, तपाईँलाई याद होला मनमोहन अधिकारी नै पहिलो व्यक्ति हुनुहुन्छ जुनले अत्यन्त सरल भाषामा एजेन्डैमा नभएको प्रधानमन्त्री र प्रधानमन्त्रीसँग भेट हुँदा यो 1950 सन्धि हाम्रो यो अलिकति चाहिँ भेदभावपूर्ण भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर साह्रै उठाइदिनुभयो. सबै चकित भए कि यो त त्यस्तो एजेन्डै थिएन, तर अब त्यहाँ भेटघाटमा प्रधानमन्त्री प्रधानमन्त्री स्तरको भेटघाटमा मजाले उठाउनु भयो र उनीहरूले पनि भने हुन्छ त्यो डेभलपमेन्ट गरौँ, हेरौँ, समीक्षा गरौँ भन्ने कुराहरू भन्न बाध्य भयो. त्यस्तो आँट गर्न सक्नुपर्छ र एमाले जहिले पनि उठाइराखेका छ, जहाँ जहाँ त्रुटि भएका छन्, जहाँ जहाँ विगतमा सम्झौताहरू भएर हामी दुःख पाइरहेछौँ, यो सबै कुरालाई एमाले उठाइरहेको छ, उठाउँछ, तर उठाउने बित्तिकै
एउटै एमालेले मात्रै गरेर यो हुँदैन, सरकारमा भएको बेलामा सरकारी स्तरमा एमाले उठाउँछ। यसको लागि मैले अघि नै निवेदन गरे जस्तै हामी बिचमा एकता चाहियो, राजनीतिक दलहरूको बिचमा राष्ट्रको हितमा किन एकता हुन नसक्ने, कारण के छ, त्यो कारण जनताले थाहा पाउनु पर्यो र त्यसका राष्ट्र हितमा एकता हुन नसक्ने तत्त्वहरूलाई विस्कार गर्नु पर्यो। त्यसलाई मिश्रजी यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद इमेज एफएम र विशेष तपाईँलाई, मलाई पनि आफ्नो कुराहरू जनसमक्ष राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद, नमस्कार। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो रौतहटबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद डाक्टर वंशीधर मिश्र। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु, नमस्कार।